हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको एन्टरप्रेन्योरसिप एन्ड द इन्टरप्राइज डेभलपमेन्ट पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हाम्रो यहाँ रहेको छ च्याप्टर 1 को चाहिँ लास्ट पार्ट चाहिँ रहेको छ है त। र विशेष गरी हामी यस पार्टमा चाहिँ जुन हाम्रो इन्डिभिजुअल इन्टरप्रेन्योरको बारेमा पढ्छौँ र साथसाथै यसका विशेषताहरू जुन हाम्रो इन्डिभिजुअल इन्टरप्रेन्योरको चाहिँ जुन क्यारेक्टरिस्टिक्सहरूको बारेमा पढ्छौँ र त्यसपछि हाम्रो जुन एक्जाममा धेरै पटक सोधिने जुन प्रश्न रहेको छ जुन मेल इन्टरप्रेनर्स र फिमेल इन्टरप्रेनर्स बिचको भिन्नता है त। र साथै हाम्रो यहाँ रहेको छ अर्को जुन हाम्रो इम्पोर्टेन्ट कन्सेप्ट जसमा चाहिँ इन्टरप्रेनर र इन्भेन्टर बिचको भिन्नता, त्यो पनि हाम्रो इम्पोर्टेन्ट नै रहेको छ है। धेरै पटक चाहिँ यी दुई बिच भिन्नताहरू चाहिँ सोधिएको चाहिँ हामीले पाउन सक्छौँ। र साथै हाम्रो यहाँ सुरुमा अगाडि चाहिँ यसरी हामीले हेर्न सक्छौँ जुन द इन्डिभिजुअल इन्टरप्रेनर, यसरी चाहिँ एउटा व्यक्तिगत एउटा उद्यम भनेर चाहिँ बुझ्न सक्छौँ, जसमा चाहिँ एउटा व्यक्तिले नै एउटा पुरै कार्यहरू चाहिँ गर्ने गर्दछ। यो चाहिँ एउटा जुन हाम्रो एकल व्यवसाय जस्तो चाहिँ रहने गर्दछ। र यो चाहिँ जुन भनौँ न एउटा सोल ओनरसिपमा चाहिँ हुन्छ, जसमा चाहिँ जम्मा एकल व्यक्तिको एक व्यक्तिको मात्र चाहिँ जुन इन्टरप्राइजेसमाथि चाहिँ उनीहरू चाहिँ स्वामित्व चाहिँ रहने गर्दछ। अब यसरी हेर्नु पर्दा अब हाम्रो यहाँ के रहेको छ भन्दाखेरि यसरी द इन्डिभिजुअल एन्टरप्रेनर द मोस्ट बेसिक बिजनेस फर्म इज द सोल प्रोप्राइटरसिप। एउटा हाम्रो एउटा यस्तो फर्म जसमा चाहिँ हाम्रो यसरी जुन एउटा एकल व्यवसाय गर्ने गरिन्छ, जुन हाम्रो एकजना व्यक्तिले मात्र, यसमा चाहिँ ओन्ली 1% मात्र चाहिँ इन्भल्भ हुने गर्दछ जुन बिजनेस एक्टिभिटिज अन्तर्गत, न कि त्यहाँ चाहिँ 2 वा 2 भन्दा बढी व्यक्तिहरू चाहिँ त्यो जुन व्यवसायमा चाहिँ समावेश हुने गर्दैन। जस्ता यस्ता जुन एकल व्यवसायहरू चाहिँ विशेष गरी चाहिँ धेरै व्यक्तिहरूले चाहिँ यस्ता जुन कन्सेप्टहरूलाई चाहिँ अप्लाई गरेर चाहिँ जुन एकल आफैले नै लगानी गरेर र सम्पूर्ण जति पनि नाफा आउँछ त्यो व्यवसायबाट आफैले लिने, र यदि व्यवसाय घाटामा गएमा पनि सबै लसहरू, सम्पूर्ण नोक्सानहरू अथवा नोक्सानीहरू सबै बियर पनि आफू एक्लै नै गर्ने गर्दछ। त्यसमा चाहिँ जुन प्रफिट पनि सेयरिङ हुँदैन र साथै लस पनि सेयरिङ हुँदैन। र यसरी जुन इन्डिभिजुअल इन्टरप्रेनर अन्तर्गत चाहिँ जुन हाम्रो ओनर आफैले नै त्यो व्यवसायलाई चाहिँ सञ्चालन गर्नेका साथै त्यो व्यवसायमा भएका नाफा तथा नोक्सानहरू सबै सेयरिङ गर्ने काम आफू एक्लै नै गर्ने गर्दछ। र त्यो व्यवसायको मालिक पनि स्वयं आफू नै रहने गर्दछ है त। त्यो कुराहरू यसमा रहेको छ। द ओनर इज अल्सो टर्म्ड है त, टर्म्ड एज इन्डिभिजुअल एन्टरप्रेनर। जुन हाम्रो ओनरलाई चाहिँ त्यसरी एकल व्यवसायले चाहिँ यसरी जुन व्यवसाय सञ्चालन गरेकोलाई चाहिँ हामीले इन्डिभिजुअल एन्टरप्रेनर भनेर चाहिँ भन्ने गर्दछौँ। इन सोल भनेको हाम्रो एकल जस्तो टाइप हो कि इन्डिभिजुअल एउटा व्यक्तिगत एउटा स्वयं आफ्नो मात्रै, न कि त्यसमा चाहिँ अन्य कुनै पनि थर्ड पर्सनहरूको चाहिँ त्यसमा कुनै पनि भूमिका र कुनै पनि प्रकारको चाहिँ स्वामित्वहरू चाहिँ रहेको हुँदैन। स्वामित्व भनेको हाम्रो ओनरसिप है त। In a sole or individual entrepreneurship, the single owner is solely responsible for business liabilities and solely इन्टाइटल टु बिजनेस प्रफिट। जस्तो अघि हामीले भनिसकेका छौँ, जस्तै एउटा व्यवसाय छ, त्यो व्यवसाय चाहिँ जुन हाम्रो ए भन्ने एउटा एकल व्यक्तिले मात्रै सञ्चालन गरेको छ भनेदेखि उसले जुन सञ्चालन गरेको व्यक्तिको नाम जुन फर्मको नाम चाहिँ ए फर्म भन्ने कुरा रहेछ ल मानौँ है। यो फर्मबाट जति पनि नाफा अथवा नोक्सान हुन्छ त्यो सबै बियर गर्ने, त्यो सबै वहन गर्ने काम हाम्रो ए भन्ने व्यक्तिले नै गर्ने गर्दछ। हो, यो ए भन्ने व्यक्ति आफै नै ओनर भयो, मालिक भयो, र ऊ आफैले नै त्यो व्यवसायमा आवश्यक पर्ने जति पनि कारोबारहरू हुन्छ त्यो सबै स्वयं आफैले नै गर्ने गर्दछ है त। र यस्ता जुन व्यवसायहरूको एकदम सामान्य कुराहरू छ, त्यही भएर यसलाई चाहिँ हामीले धेरै टाइम दिँदैनौँ। त्यसै गरी यसको जुन विशेषताहरू, यस्ता जुन हाम्रो इन्डिभिजुअल एन्टरप्रेनरका चाहिँ जुन विशेषता अथवा क्यारेक्टरिस्टिक्स, जसलाई हामीले फिचर्स पनि भन्न सक्छौँ, जसको चाहिँ यस प्रकारको चाहिँ रहेको छ, जसमा चाहिँ सोल ओनरसिप अफ द इन्टरप्राइज। जुन इन्टरप्राइजेसको चाहिँ ओनरसिप स्वामित्व चाहिँ जुन आफूसँग मात्रै हुन्छ, न कि अरूसँग हुँदैन, अरूसँग सेयरिङ गर्नु परेन, आफैसँग मात्रै हुन्छ, सोल एकल है त। र बियर्स अनलिमिटेड लाइबिलिटी अफ द बिजनेस अपरेसन। यसरी चाहिँ जुन हाम्रो मानौँ एउटा ए भन्ने व्यक्तिले चाहिँ व्यवसाय सुरु गर्यो, एकल व्यवसाय है, र त्यो व्यवसायमा चाहिँ धेरै लस भयो र त्यसमा चाहिँ उसले चाहिँ धेरै दायित्वहरू चाहिँ वहन गर्नुपर्ने अवस्था आयो भनेदेखि त्यस्तो जुन दायित्वहरू पनि सबै आफैले नै वहन गर्नुपर्ने हुन्छ है त।
त्यही भएर चाहिँ यसमा बियर्स अनलिमिटेड लाइबिलिटी अफ बिजनेस अपरेसन यसरी चाहिँ भनेको छ। र यसपछि अब हाम्रो नम्बर 3 मा रहेको छ म्यानेजेस एन्ड कन्ट्रोल्स द इन्टरप्राइज सोल्ली भनेको छ। र आफैले नै त्यो जुन इन्टरप्राइजेसहरू चाहिँ आफैले चाहिँ व्यवस्थापन गर्ने र साथसाथै अब कुनै पनि जुन हाम्रो रुल्सहरू रेगुलेसनहरू लगाएर त्यसलाई चाहिँ एउटा म्यानेजमेन्ट गरेर एउटा कन्ट्रोल गर्ने काम, एउटा नियन्त्रण गर्ने काम पनि जुन हाम्रो त्यो जुन मालिक आफैले नै गर्ने भयो। र यसै गरी अर्को रहेको छ हाम्रो बियर्स रिस्क एन्ड द रेस्पोन्सिबिलिटी सोल्ली भनेको छ है त। यसरी चाहिँ आफैले चाहिँ त्यो व्यवसायमा भएका जति पनि जुन रिस्कहरू हुन्छ र जति पनि दायित्वहरू अर्थात् रेस्पोन्सिबिलिटीहरू हुन्छ त्यो सबै आफैले सोल्ली नै बियर गर्ने गर्दछ। र यसपछि यहाँ रहेको छ डज नट ह्याभ लिगल एक्जिस्टेन्स, जसको चाहिँ यसरी चाहिँ जुन लिगल एक्जिस्टेन्स चाहिँ हुँदैन भन्ने कुरा भयो है त। र इन्जोइस इन्डिपेन्डेन्स इन डिसिजन्स भन्ने चाहिँ अब त्यो व्यवसायको मालिक पनि आफै र व्यवसायको नाफा भए तापनि आफैले लिने र घाटा भयो भने आफैले बियर गर्ने र व्यवसायको सम्पूर्ण दायित्वहरू पनि आफैले वहन गर्ने भइसकेपछि कुनै पनि व्यवसायसँग सम्बन्धित निर्णयहरू लिनको लागि त्यस जुन हाम्रो इन्डिभिजुअल एन्टरप्रेनरले अब कसैको पनि सहायता लिँदैन, कसैको पनि सल्लाह सुझाव लिँदैन। स्वयं आफैले नै आफ्नो जुन व्यक्तिगत क्यापेसिटीहरू हुन्छ नि, आफ्नो व्यक्तिगत जुन नलेजहरूलाई चाहिँ युज गरेर विभिन्न प्रकारका चाहिँ निर्णय अर्थात् डिसिजन्सहरू चाहिँ लिने काम चाहिँ गर्ने गर्दछ। त्यसैले यहाँ भनेको छ इन्जोय इन्डिपेन्डेन्स इन द डिसिजन्स मेकिङ। यसरी चाहिँ निर्णय लिनको लागि जुन सही समयमा एकदम उपयुक्त डिसिजन्स अर्थात् निर्णयहरू लिनको लागि चाहिँ एउटा भनौँ न कसैप्रति पनि निर्भर नभएर चाहिँ आत्मनिर्भर भएर चाहिँ निर्णय लिने काम गर्दछ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ र सजिलो पनि रहेको छ। यसलाई मजाले पढ्नु होला। हामीले चाहिँ यहाँ मेन जुन कुराहरू यति लेखिसकेका छौँ र हजुरहरूले आफूसँग अभाइलेबल भएका बुक्सहरूबाट अझै फर्दर कन्सेप्टहरू पनि लिन सक्नुहुनेछ है त। The individual entrepreneur, the most basic business form is the sole proprietorship owned and operated by one owner. The owner is also termed as individual entrepreneur. In a sole individual entrepreneurship, the single owner is solely responsible for business liabilities and solely entitled to business profit. र यसको हाम्रो यहाँ क्यारेक्टरिस्टिक्स रहेको छ सोल ओनरसिप अफ द इन्टरप्राइज, bears unlimited liability of business operation, manages and controls the enterprises solely, bears risks and the responsibility solely, does not have legal existence, enjoy independence in the decisions etc. है त इत्यादि चाहिँ यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र यसपछि अर्को छ हाम्रो यसमा इन्टरप्रेन्योरल फिलिङ है। यसको बारेमा चाहिँ हजुरहरूले आफैले पनि पढ्नु होला, यसमा खासै इम्पोर्टेन्ट छैन। जस्ट हामीले यहाँ लेखेका छौँ इन्टरप्रेनर्स कम फ्रम अ भेराइटी अफ अ ब्याकग्राउन्ड है त। अब जे भयो पनि अब यसलाई चाहिँ आफैले पढ्नु होला यसलाई, र यो जुन लोकस अफ द कन्ट्रोललाई पनि आफैले कभर गर्नु होला। यो च्याप्टर धेरै हाम्रो लामो भइसक्यो, त्यही भएर चाहिँ अब हामी त्यसलाई चाहिँ खासै केही गाह्रो छैन। हजुरहरूले थ्रुली बुक्स रिड गर्दाखेरि पनि बुझ्न सक्नुहुन्छ, त्यही भएर त्यसलाई हामीले स्किप गऱ्यौँ है त। र अर्को कुरा हामीले यहाँ भन्दाखेरि जुन हाम्रो मेल इन्टरप्रेनर्स र फिमेल इन्टरप्रेनर्सको कुरा आउँछ यहाँ है त, मेल र फिमेलको कुरा आउँछ। अब जस्तै हामीले चाहिँ जेन्डरको बेसिसमा पनि हामीले इन्टरप्रेनरलाई चाहिँ यसरी क्लासिफाइड गरेर हेर्नु पर्दा एउटा हाम्रो मेल इन्टरप्रेनर्स हुन्छ र अर्को हाम्रो फिमेल इन्टरप्रेनर्स चाहिँ हुने गर्दछ। मेल इन्टरप्रेनर्ससँग चाहिँ विशेष गरी चाहिँ अब के हुन्छ त भन्दाखेरि जुन चाहिँ विशेष गरी टेक्निकल्ली बेस्ड हुने गर्दछ र उनीहरूले चाहिँ अब भनौँ न कसरी चाहिँ अब हामीले छिटोभन्दा छिटो चाहिँ त्यो व्यवसायलाई अथवा जुन कामलाई चाहिँ अगाडि बढाउने र कसरी चाहिँ हामीले ठुलो बनाउने भन्नेतर्फ चाहिँ उनीहरू चाहिँ फोकस हुने गर्दछ। र उनीहरूले चाहिँ अब जस्तै भनौँ न विभिन्न प्रकारका चाहिँ कार्यहरू गर्नको लागि चाहिँ स्किलफुल व्यक्तिहरू एज अ स्टाफको रूपमा चाहिँ राख्ने भइहाल्यो र त्यो कुराहरू भयो एउटा यो जुन मेल इन्टरप्रेनर्समा। र फिमेल इन्टरप्रेनर्स भन्ने बित्तिकै चाहिँ अब जुन चाहिँ विशेष गरी चाहिँ अब फिमेल भनेपछि एउटा महिला उद्यमशीलता भनेर बुझ्न सक्छौँ, जस अन्तर्गत चाहिँ अब विभिन्न प्रकारका फेसिलिटिजहरू एक्जेम्सन एन्ड द कन्सेसन्सहरू चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ दिएको चाहिँ हामीले देख्न सक्छौँ। र त्यसै गरी जुन हाम्रो फिमेल इन्टरप्रेनर्सको जुन क्यारेक्टरिस्टिक्सहरू अन्तर्गत चाहिँ जस्तै फिमेल इन्टरप्रेनर्सहरू चाहिँ एकदमै हार्डवर्किङ हुने र उनीहरू चाहिँ एकदमै मोर केयरफुलका साथै एक्युरेट एन्ड द सिरियस एन्ड द इन्क्वायरिङ टाइपको हुने र त्यसै गरी उनीहरूले चाहिँ एकदमै सही ढङ्गबाट सही तरिकाबाट चाहिँ अन्य व्यक्तिहरूसँग चाहिँ डिलिङ गर्ने
इन्टरेक्सन गर्ने र उनीहरूले चाहिँ अब कसरी चाहिँ अब आफूले गरेको कार्यलाई चाहिँ अब फर्दर डेभलप गर्दै अगाडि बढ्ने भन्नेतर्फ चाहिँ उनीहरू चाहिँ ध्यान आकर्षण चाहिँ हुने गर्दछ। लगभग त्यो चाहिँ सानो जानकारी भयो मेल भर्सेस फिमेल इन्टरप्रेनरसिप बिचको है। र अब हेरौँ त जुन हामीले एक्जाममै लेख्नुपर्ने मेन कुरा भनेको जुन हाम्रो डिफ्रेन्सेस बिट्विन द फिमेल इन्टरप्रेनर्स एन्ड द मेल इन्टरप्रेनर्स, र यसरी हाम्रो डिफ्रेन्ट बेसिसको आधारमा मेल इन्टरप्रेनर्स र फिमेल इन्टरप्रेनर्स है त यो चाहिँ के हो भन्दा जुन जेन्डरको बेसिसमा है त जेन्डरको बेसिसमा चाहिँ जुन हाम्रो इन्टरप्रेनर्सहरूलाई चाहिँ दुई भागमा चाहिँ विभाजन गर्न सक्छौँ। एउटा भनेको हाम्रो मेल इन्टरप्रेनर्स र अर्को भनेको हाम्रो फिमेल इन्टरप्रेनर्स है त। र अब यसरी हेर्दाखेरि बेसिस अफ द डिफ्रेन्सेसमा नम्बर 1मा चाहिँ हाम्रो मोटिभेसन। अब मोटिभेसन भन्ने बित्तिकै चाहिँ एउटा उत्प्रेरणा भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब के छ भन्दा अब हामी एकपल्ट हेरौँ यसमा फिमेल इन्टरप्रेनर, फिमेल होइन हाम्रो मेल भयो। मेल इन्टरप्रेनर्स आर मोटिभेटेड बाई द फ्याक्टर्स बियोन्ड फाइनेन्सियल कम्पोनेन्ट। फाइनेन्सियल कम्पोनेन्ट जुन हाम्रो वित्तीय तत्त्वहरू भन्दा बाहेक अन्य कुराहरूबाट पनि हाम्रो मेल इन्टरप्रेनरहरू चाहिँ उत्प्रेरित हुने गर्दछ। र अब हाम्रो फिमेल इन्टरप्रेनर्स आर मोटिभेटेड बाई सेन्स अफ बिलोङ्गिङनेस भन्ने कुरा भयो। र एजको आधारमा दे स्टार्ट भेन्चर इन कम्पेरिटिभली यङ्गर एजमा, अलि यङ हुने बेला नै उनीहरूले सुरु गर्ने भयो। दे नर्मली स्टार्ट न्यू भेन्चर एट द ओल्डर एज कम्पेयर टु द मेल। मेलको आधारमा चाहिँ फिमेलले चाहिँ अलि ओल्ड एजमा चाहिँ यसरी कुनै पनि एउटा व्यावसायिक कार्यहरू अथवा एउटा भेन्चरहरू चाहिँ इस्टाब्लिस गर्ने भयो। र यसपछि अर्को चाहिँ हाम्रो डिपार्चर पोइन्ट है त दे स्टार्ट न्यू भेन्चर ड्यु टु द डिससेटिस्फ्याक्सन फ्रम प्रेजेन्ट जब है त। जस्तै उनीहरूले चाहिँ करेन्टली चाहिँ जब गर्दैछ अरे मेलले चाहिँ भनेदेखि उनीहरू चाहिँ त्यो जबबाट चाहिँ खासै धेरै रिटर्न पनि नआउने अर्थात् स्यालेरी पनि धेरै नआउने र काम धेरै गर्नुपर्ने र अब जस्तै एक्स्ट्रा काम गर्नको लागि एउटा कुनै पनि इनोभेटिभ कार्य गर्नको लागि समय पनि नपाउने हुँदाखेरि चाहिँ त्यस्तो अवस्थामा मेल इन्टरप्रेनरहरूले चाहिँ त्यो जबलाई चाहिँ अब जब म नगर्ने भनेर जब पुरै नगर्ने स्टप गरिदिने र त्यसपछि नयाँ भेन्चरहरू चाहिँ इस्टाब्लिस गर्ने भन्ने कुरा चाहिँ आयो। र दे स्टार्ट फिमेलको केसमा चाहिँ फिमेल इन्टरप्रेनरको केसमा चाहिँ दे स्टार्ट न्यू भेन्चर ड्यु टु द फ्रस्ट्रेसन फ्रम प्रेजेन्ट जब है त। लगभग एउटा नै लगेको छ यसमा चाहिँ डिससेटिस्फ्याक्सन भयो, यसमा चाहिँ हाम्रो फ्रस्ट्रेसन भन्ने कुरा आयो। सोर्सेस अफ द फन्ड है त The main sources of the fund of the female entrepreneurs are personal assets and the saving and the banks भने चाहिँ व्यक्तिगत सम्पत्ति तथा व्यक्तिगत बचतहरू चाहिँ रहेको छ। र त्यसै गरी फिमेल इन्टरप्रेनर्सको हेरौँ है त द मेन सोर्सेस अफ फन्ड अफ द फिमेल इन्टरप्रेनर्स आर पर्सनल एसेट्स एन्ड सेभिङ लोन फ्रम रिलेटिभ है। यसमा चाहिँ हाम्रो चाहिँ अब भनौँ न आफ्नो एक्स्ट्रा कुरा भनेको चाहिँ व्यक्तिगत सम्पत्ति र व्यक्तिगत बचतलाई त युज नै गर्ने नै भयो। र साथै चाहिँ उनीहरूले चाहिँ आफ्नो रिलेटिभ्सहरूबाट पनि कुनै प्रकारका चाहिँ ऋणहरू चाहिँ लिएर पनि गर्न सकिन्छ भन्ने कुरा छ। र सपोर्ट ग्रुप है त दे आर सपोर्टेड बाई द प्रोफेसनल एन्ड द बिजनेस एसोसिएट्स। यसरी चाहिँ जुन हाम्रो मेल इन्टरप्रेनर्सहरू चाहिँ यसरी सपोर्ट चाहिँ कसले गर्छ उनीहरूलाई भन्दा विशेष गरी चाहिँ जुन हाम्रो प्रोफेसनलहरू हुन्छन् र साथै जुन हाम्रो बिजनेस एसोसिएट्सहरूले चाहिँ गर्ने भयो। र जुन हाम्रो फिमेल इन्टरप्रेनर्समा चाहिँ जुन हाम्रो सपोर्टर चाहिँ कसले गर्छ भन्दा फ्रेन्ड्सहरूले, साथीहरूले अथवा फ्यामिलीको सहायताबाट अथवा जुन हाम्रो वुमेन ग्रुपहरूबाट चाहिँ यसरी चाहिँ सपोर्टेड भएर चाहिँ उनीहरूले चाहिँ आफ्नो जुन कार्यलाई चाहिँ अगाडि बढाउने भयो। दे आर सपोर्टेड बाई फ्रेन्ड्स, फ्यामिली एन्ड वुमेन ग्रुप भन्ने कुरा भयो। र नम्बर 6मा चाहिँ हाम्रो नेचर अफ द न्यू भेन्चर है त मेल इन्टरप्रेनर्स आर मोर इन्भल्भ इन द म्यानुफ्याक्चरिङ एन्ड द कन्स्ट्रक्सन ओरिएन्टेड। यसरी जुन हाम्रो मेल इन्टरप्रेनरहरू चाहिँ विशेष गरी चाहिँ उत्पादन तथा जुन हाम्रो कन्स्ट्रक्सन हुन्छ नि निर्माण कार्यहरूमा चाहिँ इन्भल्भ हुने गर्दछ भनेदेखि हाम्रो फिमेल इन्टरप्रेनर्सहरू चाहिँ नर्मली चाहिँ इन्भल्भ इन द सर्भिस ओरिएन्टेड बिजनेस कुनै पनि सेवा सुविधाहरू प्रदान गर्ने बिजनेससँग चाहिँ मेन चाहिँ उनीहरू चाहिँ नर्मली चाहिँ सहभागी भएर चाहिँ आफ्नो कार्यहरूलाई आफ्नो उद्यमशीलतालाई चाहिँ अगाडि बढाउने गर्दछ है त। र अब रिस्क हेर्दाखेरि दे नर्मली टेक द हाई रिस्क इन दियर भन्ने कुरा रहेको छ। जुन मेल इन्टरप्रेनरले चाहिँ हाई रिस्क लिने भयो र फिमेल इन्टरप्रेनर चाहिँ दे डु नट टेक अ हाई डिग्री अफ द बिजनेस रिस्क भन्ने कुरा आयो। लगभग यही नै रहेको छ, एकदम इम्पोर्टेन्ट पनि रहेको छ र सजिलो पनि रहेको छ। यसलाई चाहिँ एकदमै ध्यान दिनु होला है त। यसरी हेर्दाखेरि अब एकचोटि हामी रिभिजन गरौँ सर थ्रोली रिड गरेर त्यसपछि हामी नेक्स्ट डिफ्रेन्सतर्फ जान्छौँ है त।
बेसिस अफ डिफ्रेन्सेसमा मेल इन्टरप्रेनर्स एन्ड द फिमेल इन्टरप्रेनर्स है त मोटिभेसन द entrepreneurs are motivated by the factors beyond financial components. Female entrepreneurs are motivated by the sense of belongingness. र एजमा they start venture in comparatively younger age. They normally start a new venture at older age compared to male भन्ने कुरा भयो. Departure point. They start new venture due to dissatisfaction from present job. They start new venture due to the frustration from present job. है त सोर्सेस अफ द फन्डमा द मेन सोर्सेस अफ द फन्ड अफ द मेल इन्टरप्रेनर्स आर पर्सनल एसेट्स एन्ड सेभिङ ब्याङ्क्स. द मेन सोर्सेस अफ द फन्ड अफ द फिमेल इन्टरप्रेनर्स आर पर्सनल एसेट्स एन्ड द सेभिङ लोन्स फ्रम रिलेटिभ्स. है त सपोर्ट ग्रुप. दे आर सपोर्टेड बाई द प्रोफेसनल एन्ड द बिजनेस एसोसिएट्स रहेको छ. त्यसै गरी अब यसमा हाम्रो रहेको छ यसमा फिमेलमा दे आर सपोर्टेड बाई फ्रेन्ड्स फ्यामिली एन्ड द वुमेन ग्रुप्स. र नेचर अफ द न्यू भेन्चर मेल इन्टरप्रेनर्स आर मोर इन्भल्भ इन म्यानुफ्याक्चरिङ एन्ड द कन्स्ट्रक्सन ओरिएन्टेड. दे आर नर्मली इन्भल्भ इन सर्भिस ओरिएन्टेड बिजनेस. र रिस्कमा दे नर्मली टेक हाई रिस्क इन दियर. दे डु नट टेक अ हाई डिग्री अफ बिजनेस रिस्क भन्ने कुरा रह्यो, एकदम इम्पोर्टेन्ट रहेको छ. र यसपछि अर्को हाम्रो कन्सेप्ट हेरौँ है त, जसमा चाहिँ जुन हाम्रो एन्टरप्रेनर र इन्भेन्टर बिच भिन्नता है त. जुन हाम्रो एन्टरप्रेनर उद्यमशीलता र हाम्रो इन्भेन्टर है त. इन्भेन्टर भन्ने बित्तिकै जसले चाहिँ इन्भेन्सन गर्ने चाहिँ कार्य गरिन्छ, जसले चाहिँ नयाँ मेथडहरूदेखि लिएर नयाँ जुन हाम्रो जस्तै एउटा नयाँ कन्सेप्टहरू क्रिएट गर्ने काम छ जुन हाम्रो इन्भेन्टरहरूले चाहिँ गर्ने गर्दछ. जुन हाम्रो इन्भेन्टरहरू चाहिँ विशेष गरी चाहिँ नयाँ कन्सेप्ट अथवा नयाँ मेथडहरू क्रिएट गर्नेतर्फ चाहिँ मेन विशेष चाहिँ फोकस हुने गर्दछ. र इन्टरप्रेनर भन्ने कुरा त हामीलाई नर्मली नै थाहा नै भइसकेको छ. र यी दुई बिच भिन्नता अब हामी हेरिहालौँ, यो पनि इम्पोर्टेन्ट नै रहेको छ है त. बेसिस अफ द डिफ्रेन्सेसमा हाम्रो गोल भनेको छ है त. गोल भनेपछि उद्देश्य भयो. र इन्टरप्रेनरको गोल के रहेछ हेरौँ है त. द मेन गोल अफ एन इन्टरप्रेनर इज टु डेभलप अ सस्टेनेबल बिजनेस है त. र त्यसै गरी इन्भेन्टरको चाहिँ द मेन गोल अफ एन इन्भेन्टर इज टु क्रिएट अ समथिङ न्यू. हामीलाई लगभग थाहा भएको कुरा हो. यो जुन इन्भेन्टरले चाहिँ कसरी नयाँ चाहिँ हामीले कार्य गर्न सक्छौँ, नयाँ इन्भेन्सनमा के गर्न सक्छौँ भन्नेतर्फ चाहिँ उसको चाहिँ मेन गोल चाहिँ रहेको हुन्छ. भनेदेखि जुन हाम्रो इन्टरप्रेनरले चाहिँ मैले चाहिँ कसरी चाहिँ नयाँ भनौँ न नयाँ काम गरेर त्यसलाई चाहिँ फर्दर धेरै समयसम्म चाहिँ लङ टर्म पिरियडसम्म चाहिँ त्यसलाई चाहिँ मैले सस्टेन गरेर कसरी चाहिँ मैले त्यसबाट धेरैभन्दा धेरै नाफा कमाउन सक्छु भन्नेतर्फ चाहिँ जुन गोल चाहिँ हुने गर्दछ. र आइडियाको कुरा आयो. आइडिया एन्ड एन्टरप्रेनर कन्भर्ट्स द आइडिया इन्टु द न्यू इन्भेन्सन. भनेदेखि हाम्रो जुन इन्भेन्टरले के गर्छ भन्दा एन इन्भेन्टर क्रिएट्स आइडिया. इन्भेन्टरले चाहिँ आइडिया चाहिँ क्रिएट गर्दछ भनेदेखि एन्टरप्रेनरले चाहिँ आइडियालाई चाहिँ नयाँ इन्भेन्सनतर्फ चाहिँ लैजाने गर्दछ. र त्यसपछि कमर्सियलाइजेसनको कुरा आउँछ है त. एन्ड एन्टरप्रेनर ब्रिङ्स गुड्स अर द सर्भिसेस टु द मार्केट एन्ड द मेक्स देम कमर्सियल सक्सेस भनेर छ. यसरी चाहिँ एन्टरप्रेनरले चाहिँ जुन कुनै पनि वस्तु तथा सेवाहरूलाई चाहिँ जुन बजार अर्थात् मार्केटमा लिएर आउने र त्यो जुन गुड्स एन्ड द सर्भिसेसहरूलाई चाहिँ अब कसरी चाहिँ अब भनौँ न जुन हाम्रो एकदमै त्यसको चाहिँ डिमान्ड बढाउने र त्यसलाई बेचबिखन गरेर त्यसको डिमान्ड एकदम धेरै बढाउने र धेरै मात्रामा सेल गरेर चाहिँ धेरै नाफा कमाउनेतर्फ चाहिँ रहेको हुन्छ. र जुन हाम्रो इन्भेन्टरको हेरौँ त एन इन्भेन्टर डेभलप अ न्यू प्रोडक्ट अर द सर्भिस बट मे नट ब्रिङ टु अ मार्केट. उसले चाहिँ इन्भेन्टरले चाहिँ नयाँ प्रोडक्ट अथवा सर्भिस चाहिँ उत्पादन गर्छ तर त्यसलाई चाहिँ मार्केटमा चाहिँ इन्ट्रोड्युस गर्दैन है त. तर जुन हाम्रो एन्टरप्रेनरले चाहिँ त्यो जुन नयाँ वस्तु तथा सेवाहरूलाई चाहिँ मार्केटमा इन्ट्रोड्युस गरेर चाहिँ जुन हाम्रो सक्सेसफुल मार्केटमा चाहिँ पुरै त्यो प्रोडक्टहरूको चाहिँ डिमान्ड चाहिँ बढाउनेतर्फ चाहिँ लागेको हुन्छ. र अब रिस्क हेरौँ है त. द रिस्क एसोसिएटेड विथ एन एन्टरप्रेनर इज हाई भन्ने कुरा भयो. यसरी चाहिँ जुन हाम्रो एन्टरप्रेनरसँग चाहिँ जुन रिस्क चाहिँ एकदमै धेरै हुने भयो. र द रिस्क अफ एन इन्भेन्टर इज लो सिन्स द इन्भेस्टमेन्ट इज कम्पेरेटिभली लो. भनेपछि जुन हाम्रो एन्टरप्रेनरले चाहिँ अब मार्केटमा गुड्स ल्याउने नयाँ प्रोडक्ट बनाएर भनिसक्यो त्यस्तो अब चाहिँ उसले धेरै लगानी गरिसकेको हुन्छ. तर जुन इन्भेन्टरले चाहिँ जस्ट एउटा एक्सपेरिमेन्ट एउटा जस्तो स्याम्पल वाइज बनाउँछ र त्यसले चाहिँ अब सक्सेसफुल हुन्छ कि हुँदैन भनेर मात्रै हेर्छ. त्यसको लागि चाहिँ उसले जस्ट जुन लोवर
इन्भेस्टमेन्ट मात्रै गरेको हुन्छ। त्यही भएर चाहिँ रिस्क चाहिँ जुन हाम्रो एन्टरप्रेनरमा धेरै हुने भयो भनेदेखि इन्भेन्टरमा चाहिँ कम्पेरिटिभली चाहिँ लो हुने गर्छ। र आइडिया क्यास रिलेसनसिप है त, एन्ड एन्टरप्रेनर कन्भर्ट्स आइडिया इन्टु क्यास, आइडियालाई चाहिँ क्यासमा चाहिँ कन्भर्ट गर्ने काम चाहिँ हाम्रो एन्टरप्रेनरले गर्छ भनेदेखि एन्ड इन्भेन्टर कन्भर्ट्स क्यास इन्टु आइडिया, जुन हाम्रो इन्भेन्टरले चाहिँ जुन क्यासलाई चाहिँ आइडियामा कन्भर्ट गर्छ भनेदेखि जुन हाम्रो ठ्याक्कै अपोजिटमा चाहिँ एन्टरप्रेनरले चाहिँ आइडियालाई चाहिँ क्यासमा कन्भर्ट गर्ने भयो। र सक्सेस फ्याक्टर, लिडरसिप इज द सक्सेस फ्याक्टर फर एन एन्टरप्रेनर, लिडरसिप है त, नेतृत्वपन भन्छ यसलाई। रिसर्च इज द सक्सेस फ्याक्टर अफ द इन्भेन्टर, इन्भेन्टरलाई चाहिँ सक्सेस हुनको लागि चाहिँ रिसर्च अनुसन्धान खोज तथा अनुसन्धान गर्नुपर्ने हुन्छ भनेदेखि एन्टरप्रेनरले चाहिँ लिडरसिप चाहिँ अपनाउनु पर्ने हुन्छ। र मोटिभेसन, प्रोफिटेबिलिटी विथ ग्रोथ इज द ड्राइभिङ फोर्सेस अफ एन एन्टरप्रेनर भनेदेखि नलेज डेभलपमेन्ट इज द ड्राइभिङ फोर्सेस अफ एन इन्भेन्टर। र सेयरिङ अफ द आइडियाज, एन्ड एन्टरप्रेनर इज हाम्रो यसमा छ रिलक्टेन्ट टु सेयर हिज आइडियाज भनेदेखि एन्ड इन्भेन्टर फ्रिली सेयर्स हिज आइडियाज एन्ड द टेक्नोलोजी एसेट्रा है त। इन्भेन्टरसँग त कति धेरै आइडिया हुन्छ, कति धेरै नलेजहरू हुन्छ, उनीहरूले सेयर गर्छ भनेदेखि हाम्रो एन्टरप्रेनर चाहिँ आफूसँग भएको आइडियाजहरू त किन सेयर गर्नु, यसलाई फेरि अरूले थाहा भयो भनेदेखि यसलाई युज गरेर उनीहरूले चाहिँ अर्को टाइपको हामीलाई चाहिँ पुरै तल पार्न सक्छ भन्ने उद्देश्य चाहिँ राखेको हुन्छ है त। र एकदमै इम्पोर्टेन्ट रहेको छ जुन हाम्रो एन्टरप्रेनर र एन्टरप्रेनरसिप बिच हाम्रो भनौँ न एन्टरप्रेनर र इन्भेन्टर बिचको भिन्नता, र त्यसै गरी मेल इन्टरप्रेनर्स र फिमेल इन्टरप्रेनर्सको भिन्नता है त, एकदमै इम्पोर्टेन्ट रहेको छ, मजाले पढ्नु होला। र आजलाई चाहिँ हामी यति नै गरौँ। र नेक्स्ट पार्ट भन्दा पनि अब आउने जुन हाम्रो क्लासमा चाहिँ जुन हाम्रो च्याप्टर 2 है त, च्याप्टर 2मा चाहिँ हाम्रो विशेष गरी चाहिँ वुमेन इन्टरप्रेनरसिप जसमा चाहिँ महिला उद्यमशीलताको बारेमा चाहिँ सम्पूर्ण कन्सेप्टहरू चाहिँ दिएको छ, त्यसलाई पनि हामी पढ्छौँ। र मजाले यसभन्दा अघिका क्लासेसहरू चाहिँ अटेन्ड गर्नु भएको छैन भने गर्नु होला, यो थ्योरी भनेर नछोड्नु होला। धेरै विद्यार्थीहरू एन्टरप्रेनरसिपमा रिसर्च मेथडहरूमा फेल नै भइरहेको हुन्छ, त्यही भएर चाहिँ हामी चाहिँ पास हुनुपर्छ, राम्रोसँग पढ्नु होला है त।